वेलकम ब्याक टु माई च्यानल। होप सबैजना सन्चै हुनुहुन्छ होला, आराम कुशल मङ्गल हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु होइन। आज त मर्निङमै ब्लग सुरु हान्दियो यार, किन हुनु न, किनभने यस्तो घाम आइरहन् त, अनि घाम आसी अनि त्यहाँबाट त्यो एकदम फ्रेसनेस टाइपको क्या, जाडो बेसकन जाडो भइरहेको थियो नि त, अनि घाम टक्क आइसक्यो क्या त्यहाँनिर, कस्तो बवाल सक्छ त मर्केर खान्छ यार। त्यही भएर आज चाहिँ जोसमै ब्लग हान्दिएको होइन बिहानै। अनि त्यहाँबाट फेरि आज चाहिँ हाम्रो कहाँ जाने प्लान छ भने दाइको र मेरो, हाम्रो बालकृष्ण दाइको र मेरो मनोकामना जाने प्लान छ अहिले बिहानमा। किन के गर्न त्यो चाहिँ म भन्दिनँ, जाँदा जाँदै देखाउँछु। अहिलेको लागि चाहिँ म रेडी भएर उता हरमटारी पुग्नुपर्ने हुन्छ, दाइ चाहिँ त्यहाँ रेडी भएर बस्नु भएर म यहाँ निस्किन्छु, च्यासा खान्छु, तर टक्क लाएर निस्केर यो बाटो यसरी गएर हरमटारी पुग्छु। हरमटारी पछि त फेरि स्याटे स्विङ्किङ हो, अनि त्यसलाई किन के गर्न भनेर चाहिँ म जाँदा जाँदै देखाउँछु तपाईँहरूलाई। यहाँनिर म दाईको बसमा थिएँ, आइपुगेको थिएँ, तर दाई चाहिँ हुनुभएको रहेछ, दुःख त्यही हो। अनि हामीलाई चाहिँ जाँदा जाँदै जाडो हुन्छ, हात चिसो कठ्याङ्छ भनेर दाईको लागि एउटा पन्जा, मेरो लागि एउटा पन्जा ल्याएँ मैले। अनि दाई यहाँ आउनु भएन, मलाई टेन्सन भयो, अब हतार भइसक्यो हामीलाई जान भन्ने उद्देश्यले हामी चाहिँ आउनु भयो। के छ दाई, लाउनु तपाईँलाई एउटा मलाई एउटा, कहिले ल्याएर दाई तपाईँले हेलमेट, कहिले ल्याएर हेलमेट, मेरो लागि चाहिँ यो हेलमेट छ, मलाई चाहिँ अलिकति के अरे दाइले कस्तो यस्तो यस्तो ए डेन्जर छ यार। तर दाई तपाईँलाई त राइड पनि देखेँ। अब हामी यहाँबाट निस्किन लाग्यो, दाइले ठ्याक्क पसल बन्दमा लाउनुभयो, यो बाइक यहाँ रेडी छ, अनि त्यसपछि हामी चाहिँ अब एकछिन अब दुई मिनटभित्र निस्किन्छौँ लगभग। हामी चाहिँ हरमटारीबाट लागिसक्यौँ, अब हेरौँ कति बेला टाइममा पुगिन्छ मनोकामना, कति कति लाग्छ दाइ टाइम, एक घन्टा लाग्छ रे, एक घन्टाको सफर रमाइलो होला जस्तो छ। आज चिसो चिसो मौसमलाई तातो बनाउँछु, पुरै शीतले धमिल जस्ता मोबाइल फोन यहाँ पानी हाम्रो यस्तो जाडो, अघि माथिसम्म त ठिकै थियो, अहिले त लास्ट त्यो शीत यस्तो हिजोले हुसीले मोबाइल त के भन्थ्यो गयो सबैजना त्यतै जान लाउनु भएको रहेछ उहाँ दिदीहरू। लागि चाहिँ हामी यतापट्टि जानुपर्ने हुन्छ, हेर्नुहोस् यतापट्टि, यतापट्टि पोखरा साइड हो, यतापट्टि काठमाडौँ चितवन साइड, हेर्न सक्नुहुन्छ यो चाहिँ भैरेनीको प्रख्यात ऐना पार्क, या डेन्जर है त अहिले त पस्ने है एकछिन। यो चाहिँ भैरेनीबाट यो चाहिँ जम्मा एक किलोमिटर अथवा दुई किलोमिटर हलुका भित्रपट्टि अगाडि पर्छ, आइदिनुहोस् न तपाईँहरूले।
polo, cewek purana polo,
गर्दा पनि गोरखा बजार आइसक्यो हामी अहिले म पसलमा छु अनि मैले आउँदा आउँदै जाडो भयो अनि एकैति अलिकति बिरामी लो फिल गरे भएर चाहिँ मैले चिया थिएँ सरदर्द के रे सरदर्द हैन अद्रक अद्रक हालेको चिया अद्रक अद्रक हालेको चिया लाउनु 30 रुपैयाँ फिर्ता आयो ल त्यही यार अब खासमा आज एकादशी हो नि त हुन्छ आज एकादशी भएर चाहिँ माछा मासु हामीले मान्छेहरूले खानुहुन्न भन्ने कुरोले चाहिँ मैले आज खाना खाएन हामीले खाना खाएन त्यही त हो नि खाना खाएन अनि खाना पनि हुन्न आज एकादशी भएको कारणले त्यही भएर अलिकति गाह्रो पर्छ आज चाहिँ नखाँदा भएको भएकै त्यही भएर नमस्कार के छ त नि कहिले आ तपाईँ अनि त्यही आज चाहिँ हाम्रो देउसी भैलोको अन्तिम डे एकादशी अन्तिम डे होइन एकादशीको लागि एकादशीमा आजबाट चाहिँ तिहार सक्यो देउसी भैलो खेल्न पाइँदैन अनि एकादशीको दिन भएर चाहिँ हामी पालङटार जाने तयारीमा छौँ हेरौँ म चाहिँ जान्छु कि जाँदैन अनि क्लबको युनाइटेड 7 युथ क्लबको सबैजना लगभग गइसक्नु भयो अहिले म चाहिँ यता मेरो शान्तिनो कामले म जान नपाएको अब हेरौँ अहिले बेलुकासम्म के हुन्छ अनि थाहा भयो भने म जानकारी गराउँछु भनेर पनि हामीले जानकारी दिएछौँ त्यही अनि त्यही आजको भिडियो चाहिँ म यतिमै इन गर्न चाहन्छु अनि थ्याङ्क यू सो मच भिडियोको लागि अन्तिमसम्म हेरिदिनु भयो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला अनि यो भिडियो कस्तो लाग्यो तल कमेन्टमा छोटो मिठो स्विट कमेन्ट छोडिदिनु होला यति भन्दै आजको भिडियो चाहिँ म इन गर्न चाहन्छु थ्याङ्क्स फर वाचिङ दिस भिडियो बाई बाई गाइज